काठमाडौँ महानगरपालिकाले धरहरामा सुरु गरेको निशुल्क पार्किङ लिएर संघीय सरकार बीच विवाद सुरु भएको छ। महानगरपालिकाले नयाँ सडकमा पार्किङको निषेध गरेर धरहरामा व्यवस्था गरेको थियो, तर शहरी विकास मन्त्रालयले पार्किङ नगर्न तत्काल रोक पत्र लेखिएको छ। मन्त्रालयका पत्र आउनसाथ मेयर बालेन्साले सामाजिक सञ्जालमा एउटा स्टाटसबाट जवाफ दिँदै धरहरा अन्डरग्राउन्ड निशुल्क पार्किङ बन्द नगर्न घोषणा गरेका छन्। मेयर बालेन्साले अव्यवस्थित शहरी पार्किङ आफूले व्यवस्थापन गर्ने भन्दा पनि पार्किङको ठेक्का लिएर नेपाल सरकारको सम्पत्तिमाथि रोजाई गर्ने मनसाय देखाएको भन्दै पूर्ण निर्माण पूरा नहुँदै 2 वर्ष अघि प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेको प्रति प्रश्न उठाएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले 2078 साल वैशाख 12 गतेदेखि उद्घाटन गरेका थिए। सो कार्यको सबत्र विरोध गरेको थियो।